गर्ने हो? श्रम विभाग किन खोलियो? वैदेशिक रोजगार विभाग किन खोलियो? भोटे ताला लाउनु नपरोस्। नेटवर्किङको जमानामा छ नि, हिजो चाहिँ नेटमा हालिदिने भन्ने रानी पोखरीमा गएर यो पत्रको छ नि, गएर हेर्दाखेरि तपाईँको नेटमा यो पत्र नआउने भनेपछि, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको श्रीमतीको एकचोटि गहना बेचेर छ नि हेर्नुहोस् र तपाईँको पनि कोही होला एकचोटि खाडीमा भेडा र छ नि उठ चराउनु पठाउनुहोस्। यदि श्रम शोषण गर्ने हो भने हामी भोलि यो ज्यान बम बनाउनु नपरोस्। यो ह्याक्कर होस्। श्रम मन्त्रीज्यू, तपाईँले एकचोटि आफ्नो श्रीमतीको रिङ र तिलरी तारा भन्ने सुन बेचेर हेर्नुहोस्, अनि हुन्छ तपाईँलाई पीडा। 5:30 देखिन्छ नि यी अभियुक्तलाई पक्राउ गर्न म आफै गइराखेको छु। गाउँबाट यहाँ आएर छ नि उहाँले होटेलमा बस्नुपर्छ, सबै दलाल यो कन्सल्टेन्सीलाई छ नि 7,00,000 बुझाएको छ भनेदेखि तपाईँ यो कुर्सीमा छ नि मजाले आफ्नो फ्यामिलीलाई छ नि आशा दिएर बस्दाखेरि, यो मेरो भाइ छ नि आँसु बग्दाखेरि तपाईँलाई राम्रो लागेछ? यातायात मन्त्रीज्यू र वैदेशिक रोजगार विभागका कर्मचारीहरूज्यू, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूलाई लाज लाग्दैन? मेरो दिदी बहिनीहरू, मेरा दाजुभाइहरू, काठमाडौँमा 7,00,000, 5,00,000, 4.5 लाख र छ नि 2,00,000 कन्सल्टेन्सीका ठगहरूलाई बुझाइरहँदाखेरि प्रधानमन्त्रीको मन छुँदैन? श्रम मन्त्रीज्यूको छ नि मुटु पोल्दैन? तपाईँहरूलाई छ नि ध्यानकर्षण गराउन चाहन्छु। अहिले म रिपोर्टर्स क्लबबाट किन चिच्याउनु परिराखेको छ? तपाईँलाई लाज लाग्नुपर्ने। मेरो जिल्लाको भाइ कम्बोडिया जान्छु भनेर 21,00,000 दाइ ठगियो भनेर म कहाँ गुहार माग्दै आउँदा, यहाँ त 7,00,000 युक्रेन जान्छु भन्ने भाइ बहिनी दाजुभाइहरू ठगिएको देखियो। यस्तै गरी रिपोर्टर्स क्लबभित्र छिरिरहँदाखेरि दुबईका भाइहरूको छ नि आँखा बरबराइ रहेको देखियो। तपाईँलाई याद छ, मेरा दाजुभाइ मेरा दिदीबहिनीहरूले बच्चाको स्वास्थ्य शिक्षालाई गुमराहमा राखेर, यथावत राखेर श्रीमतीको तिलहरी र रिङ बेचेर खाडी र एसिया र युरोपको छ नि सपनामा छ नि कन्सल्टेन्सीलाई छ नि तपाईँले छ नि ठग्ने, एउटा छ नि संस्था खोल्नु दिने? सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको श्रीमतीको एकचोटि गहना बेचेर छ नि हेर्नुहोस् र तपाईँको पनि कोही होला एकचोटि खाडीमा भेडा र छ नि उठ चराउनु पठाउनुहोस्, अनि थाहा हुन्छ। श्रम मन्त्रीज्यू, तपाईँले छ नि यत्रो 10,000 काठमाडौँमा भौतारी रहँदा, यत्रो तपाईँले छ नि क्यामेराभरि देखिरहँदाखेरि सद्भाव र छ नि भ्रष्टाचारीले छ नि कटघेरामा लाउनु सक्नुहुन्न के? यी मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई छ नि स्वस्तिक चिन्हको छ नि भोट दिएको छैन? तपाईँको छोराको एकचोटि स्वास्थ्य र शिक्षाको छ नि घाँस काटेर हेर्नुहोस्। श्रम मन्त्रीज्यू, तपाईँले एकचोटि आफ्नो श्रीमतीको रिङ र तिलरी तारा भन्ने सुन बेचेर हेर्नुहोस्, अनि हुन्छ तपाईँलाई पीडा। त्यो भएर आज म बिहानै, हिजो भर्खरै वैदेशिक रोजगार विभागको लेटर हेड छ यहाँ, विषय अभियुक्त पक्राउ गरी पाऊँ भन्ने सम्बन्धमा भनेछ। हिजो भाइलाई यो पत्र छ नि नदिँदा आज बिहान
साढ़े पांच बजे देखिन्छ नि यी अभियुक्तलाई पक्राउ गर्न म आफै गइराखेको छु तर श्रमजीवी विदेशी रिमिटेन्स र छ नि हिजो मोबाइलको ट्याक्स तिरेर तपाईँलाई तलब खुवाइरहँदा बर्ती लगाएका सुरक्षा कर्मीले के भन्छ हाम्रो यो पर्दै पर्दैन नेपाली 3 करोड जनताको तपाईँले ट्याक्सको तलब किन खानु भएको तपाईँ नेपाल प्रहरी भएर तपाईँले छ नि एउटा ठगी गर्ने अपराधीलाई समाउनु सक्नुहुन्न कसले समाउँछ कसले न्याय दिन्छ भनेर छ नि बिहानदेखि कहिले साखुको प्रहरीमा कहिले आयुक्त कार्यालय रानी पोखरीमा त्यहाँबाट वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगार विभागमा छ नि त्यहाँ कर्मचारीको हाबी देख्दाखेरि सिधै भने तपाईँलाई लाज लाग्नु पर्ने हो श्रम विभाग किन खोलियो वैदेशिक रोजगार किन वैदेशिक रोजगार विभाग किन खोलियो भोटे ताला लाउनु नपरोस् तपाईँले मेरो भाइले किन दिएन हुलाक मार्फत तपाईँको हुलाक त छ नि 3 वर्ष लाग्छ 3 महिना लाग्छ नेटवर्किङको जमानामा छ नि हिजो चाहिँ नेटमा हालिदिने भन्ने रानी पोखरीमा गएर यो पत्रको छ नि गएर हेर्दाखेरि तपाईँको नेटमा यो पत्र नआउने भनेपछि तपाईँको सफ्टवेयर त तयार राख्नुहोस् गाउँबाट यहाँ आएर छ नि उहाँले होटेलमा बस्नुपर्छ सबै दलाल यो कन्सल्टेन्सीलाई छ नि 7 लाख बुझाएको छ भनेदेखि तपाईँ यो कुर्सीमा छ नि मजाले आफ्नो फ्यामिलीलाई छ नि आँसु दिएर बस्दाखेरि यो मेरो भाइ छ नि आँसु बग्दाखेरि तपाईँलाई राम्रो लागेछ म्याडम भनेर भन्दाखेरि उहाँले तुरुन्तै चिठी दिनुभयो र म के आग्रह गर्न चाहन्छु भने अन्तमा यदि श्रम शोषण गर्ने हो भने हामी भोलि यो ज्यान बम बनाउनु नपरोस् यो ह्याक्का रहोस् नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू यातायात विभागका मन्त्री र यो श्रम मन्त्रीज्यूलाई हामी त्यत्तिकै छ नि सडकमा उफ्रेका छैनौँ जब रुएर मेरो श्रीमतीको रिङ बेचे मेरो श्रीमतीको तिलहरी बेचे भनेर पीडा आएपछि हामी जब तपाईँहरूले चाहिँ ध्यानाकर्षण गराइएका छौँ त्यो भएर जुन अहिले युक्रेनको 20 करोड जुन ठगिएको सुन्यो यदि श्रम मन्त्रीले यदि स्वस्तिक चिन्ह मलाई पनि दिएर नेपालको बेरोजगारीलाई छ नि म रोजगारी खाडी मुलुक जान्छु भनेर यसरी ठगिँदा अब कुनै पनि कम्पनीलाई तपाईँले धरौटी 25 करोड राख्नुहोस् 2 करोड राखेर छ नि 19 करोड लिएर अहिले मैले सुन्छु ओखलढुङ्गा काटिएको छ ओखलढुङ्गा त के 216 देश काटे पनि हामी त्यसलाई घिसारेर यी दिदीबहिनीका आँसु पुस्छौँ यी दाजुभाइका हामी आँसु पुस्छौँ तपाईँहरूको साथ सपोर्टमा छ नि हामी सदैव सत्यको लागि दुधको दुध पानीको पानी छुट्याएर अब यी सिंहदरबार बस्ने सिंहहरूलाई छ नि हामीले सिंह भाग्छौँ नै अब ललिपप र आश्वासनमा हामी बस्दैनौँ भन्दै तपाईँहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद।